कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद। नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी नेपालमा पशु वस्तुमा संक्रमण हुने खुरेत रोग नियन्त्रणका लागि कस्तो नीतिगत व्यवस्था छ, खुरेत रोग संक्रमणको र न्यूनीकरणको विद्यमान अवस्था के हो, यो रोग कसरी सर्छ, कसरी नियन्त्रण हुन्छ र खुरेत रोगसँग सम्बन्धित विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ खुरेत तथा सीमाविहीन पशुरोग अन्वेषण प्रयोगशाला बुढानील कण्ठका प्रमुख वरिष्ठ पशु चिकित्सक डाक्टर कृष्णराज पाण्डे। यहाँलाई कृषि संवादमा स्वागत छ। धन्यवाद, नमस्कार। नेपालमा खुरेत रोगको नियन्त्रण गर्नका लागि सरकारले अर्थात् पशुपन्छी विकास मन्त्रालयले अगाडि सारेको नीतिगत अवस्था कस्तो छ, यहीबाट कार्यक्रमको प्रारम्भ गरौँ। वास्तवमा यो खुरेत रोग पशुहरूमा लाग्ने एउटा महामारी सीमाविहीन पशु रोग हो र यो रोगले विश्वका विभिन्न देशहरूमा दुःख दिइरहेको अवस्थामा यो रोगलाई नियन्त्रण गरेर बिस्तारै क्रमशः उन्मूलन गर्ने उद्देश्यले धेरै कार्यक्रमहरू अगाडि सरेको अवस्था छ र विश्वव्यापी रूपमा विश्वभरि नै पशुहरूको रोग नियन्त्रणको लागि, रोगहरू नियन्त्रणका समन्वयको लागि जुन विश्व पशु स्वास्थ्य सङ्घ भनेर एउटा साझा संस्था, विश्वभरिको एउटा साझा संस्था छ, त्यो संस्थाले विश्वभरि नै खुरेत रोग नियन्त्रणको लागि एउटा भनौँ वर्ल्ड वाइड रूपमा ग्लोबल्ली नै एउटा नीति अथवा भनौँ डकुमेन्ट अगाडि सारेको छ र यसलाई हामी जुन प्रोग्रेसिभ कन्ट्रोल पाथवे भनेर एफएमडी कन्ट्रोलको लागि चाहिँ यो भनौँ अवधारणा चाहिँ विश्वका धेरै देशहरूमा अहिले जहाँ खुरेतको समस्या रहेको छ, खास गरी एसियाका धेरै देशहरू र अफ्रिकाका देशहरूमा यो रोग बढी मात्रामा समस्याको रूपमा छ भने युरोप, अमेरिका जस्ता देशहरूमा यो रोग धेरै पहिला नै नियन्त्रणमा आइसकेको अवस्था छ र कतिपय देशबाट उन्मूलन पनि गरिसकेको अवस्था छ। र यस्तो अवस्थामा जुन विश्व पशु स्वास्थ्य सङ्घले विश्वव्यापी रूपमा अगाडि सारेको अवधारणा जुन छ प्रोग्रेसिभ कन्ट्रोल पाथवे, त्यसलाई नै हामीले नेपालमा पनि, नेपाल सरकारले त्यही रणनीतिलाई एउटा अवलम्बन गरेर नेपालमा पनि खास गरी हामीले यो नेपालभित्र खुरेत रोग नियन्त्रणको लागि चाहिँ 10 वर्ष एउटा रणनीति भनौँ अथवा यो रिस्क बेस यो स्ट्राटेजिक प्लान छ हामीसँग एउटा खुरेत रोग नियन्त्रणको लागि चाहिँ रिस्क बेस स्ट्राटेजिक प्लान भनेर सन् 2015 देखि 2025 सम्म 10 वर्षमा खुरेत रोगलाई नियन्त्रण गर्ने भनेर यो आरबीएसपी भनेर भन्छौँ हामी। यो आरबीएसपी चाहिँ हामीले अगाडि बढाइराखिएको अवस्था छ र यसको मुख्य भनौँ न यसले के हो त, यो कसरी काम गर्छ भनेर भन्दाखेरि अब यो खुरेत रोग नियन्त्रणको लागि जुन रिस्क बेस स्ट्राटेजिक प्लान भनेर भनिन्छ, यसमा भनेको मुख्य खुरेत रोग देखा परिरहेका मुख्य ठाउँहरू अथवा जुन हामी हट स्पटहरू भनेर भन्छौँ, जहाँ रोगहरू बारम्बार देखा परेको छ, जहाँ भनौँ न पशुपालन पनि अत्यन्तै भनौँ कमर्सियल रूपमा अथवा व्यावसायिक रूपमा पशुपालनहरू अगाडि बढिरहेको ठाउँ छ, त्यस्तो ठाउँहरूमा जहाँ अत्यन्तै जोखिम छ, त्यस्ता जोखिमको हट स्पटहरू पत्ता लगाउने खुरेत रोगको दृष्टिकोणले र त्यस्ता हट स्पटहरू आइडेन्टिफाई गरिसकेपछि ती ठाउँहरूमा खुरेत रोग नियन्त्रणका कार्यक्रमहरू अगाडि लैजाने चाहिँ सरकारको एउटा भनौँ अवधारणा अथवा रणनीति अथवा पोलिसी भनौँ, त्यो किसिमको पोलिसी चाहिँ हामीले काम गरिरहेको अवस्था छ। र अहिले अब पछिल्लो परिवेशमा हेऱ्यौँ भने हामीले जुन अब देश संघीयतामा गइसकेको परिवेशमा 3 तहको सरकारको बिचमा अब भनौँ एउटा संवैधानिक व्यवस्था अनुसार पनि हरेक कामहरू पशुरोग नियन्त्रणका कार्यहरूको लागि पनि हामीले तीनवटै तहको सरकार अब भनौँ अब यो केन्द्रीय सरकार, प्रदेश सरकार, त्यस्तै गरेर स्थानीय तह अब स्थानीय सरकार, तीनवटै सरकारको बिचमा सहकार्य, समन्वय, सहअस्तित्वको जुन एउटा संवैधानिक व्यवस्था छ त्यो व्यवस्थालाई पशुरोग नियन्त्रणमा पनि लागू गरिएको अवस्था छ र खुरेत रोग नियन्त्रणको लागि पनि नेपाल सरकारले मुख्य गरी अहिले विश्वभरि नै जुन खुरेत रोग नियन्त्रणको लागि अवलम्बन गरिएको मुख्य स्ट्राटेजी भनेको भ्याक्सिनेसन नै हो अथवा खुरेत रोग विरुद्ध खोप अभियान र त्यो खोप अभियान कार्यक्रमलाई नेपालमा पनि अहिले प्राथमिकताका साथ अगाडि लगिराखिएको अवस्था छ र यो खोप कार्यक्रमहरू जुन खुरेत रोग नियन्त्रणको लागि गरिने खोप कार्यक्रमको लागि पनि हामीले
अब तीनवटै सरकारको बिचमा समन्वय गरेर सँगसँगै कृषक, व्यवसायी, उद्यमी, अन्य सरकारवाला सम्पूर्णहरूको सहयोगमा चाहिँ यो कार्यक्रमहरूलाई हामीले अगाडि लगिराखिएको अवस्था छ। जस्तो यहाँले भन्नुभयो कि सरकारको एउटा नीतिगत एउटा चाहिने योजना भनेको 2025 सम्म नेपालमा खोरेत रोगको नियन्त्रण गर्ने छ। त्यसो हुँदाखेरि जसरी योजनाबद्ध किसिमले यहाँले भन्नुभए अनुसार काम भइराखेको छ यो खोरेत रोग नियन्त्रणका लागि, यो तुलना गर्दा चाहिँ सुधार कतिको भइराखेको छ त? विद्यमान अवस्था के हो? अब खोरेत रोग नियन्त्रणको लागि जुन हामीले रिस्क बेस्ड स्ट्राटेजिक प्लान अनुसार अगाडि बढिरहेको अवस्थामा हाम्रो विभिन्न प्रयोगशालाहरू, अहिले भनौँ हामीसँग 8वटा भेटनरी प्रयोगशालाहरू जसले रोग निदानको कामहरू मुख्य रूपमा गरिरहेका छौँ र यी 8वटा प्रयोगशालाहरूमा खास गरी अब मुख्य हाम्रो भनौँ 7वटा प्रयोगशालाहरूमा चाहिँ मुख्य गरी अब यी विभिन्न किसिमका यो खोरेत लगायत अन्य सीमाविहीन पशु रोगहरूको कामहरू भइराखिएको अवस्था छ। त्यस्तै गरी अब यी ल्याबहरू मुख्य गरी प्रयोगशालाहरूले भनेको हामीले हट स्पटहरू आइडेन्टिफाई गर्छौँ अथवा हामी रोगको सर्भिलेन्स भनेर भन्छौँ, रोगको खोजी गर्ने कार्यहरू, यस्ता कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ र प्रयोगशालाले विभिन्न गाउँहरूमा गएर नमुनाहरू ल्याएर ती नमुनाहरूबाट ती गाउँमा भएका पशुहरू, खास गरी यो गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुरहरूमा खोरेत रोगको कीटाणु अथवा भाइरस छ छैन त्यो रोगको एउटा खोजी गर्ने कार्य, सर्भिलेन्स कार्यहरू हामीले गरिरहेका हुन्छौँ। गत वर्षको तुलनामा हामीले हेऱ्यौँ भने यो वर्ष केही घटेको हामीले पाएका छौँ, किनभने गत वर्ष हामीसँग ओभरअल भनौँ अब नेपालभरि नै सबै 77वटै जिल्लामा हामीले हेर्दाखेरि मोटामोटी 45वटा जिल्लामा हामीले प्रयोगशालाबाट यो रोग पुष्टि भएको देखिएको छ। किनभने हामीलाई नेपालको विभिन्न जिल्लाहरूबाट प्राप्त हुने नमुनाहरू परीक्षण गर्दाखेरि 45वटा जिल्लामा खोरेत रोग चाहिँ यो गत आर्थिक वर्षमा फैलिएको अवस्था थियो भने यो आर्थिक वर्षमा आइसकेपछि साउनबाट यता हामीले हेऱ्यौँ भने अहिले 8वटा जिल्लामा खोरेत रोगको प्रकोप देखिएको अवस्था छ। अब यो भनेको न्यूनीकरण हुने क्रममा छ। अब यो 2 वर्षलाई हामीले कम्पेरिटिभली हेऱ्यौँ भने गत वर्षभन्दा यो वर्ष धेरै नै कम भएको अवस्था छ खोरेत रोग। अब पशुपालक, गाई बस्तु र विभिन्न जस्तो यो खास गरी 5वटा पशु वस्तुहरूमा यो सङ्क्रमण हुने गरेको पाइन्छ। किसानहरूले अलिकति बुझ्ने गरिकन, प्रत्यक्ष बुझ्ने गरिकन चाहिँ यो रोग किन गाई बस्तुमा सङ्क्रमण हुन्छ, के कारणले यसले चाहिँ यो रोग सङ्क्रमण हुन्छ, यसमा अलिकति बताइदिनुहोस् न। अब खोरेत रोग भन्ने बित्तिकै अब यो खास गरी खुरफट्टा जनावरमा लाग्ने महामारी रूपमा फैलने एउटा सीमाविहीन पशु रोग हो र यसको विश्वव्यापी रूपमा नै यो रोगले यो भनौँ आर्थिक दृष्टिकोणले सबैभन्दा बढी असर गर्ने रोगको रूपमा चिनिन्छ। किनभने यो रोग, खोरेत रोग पशुहरूमा लागिसकेपछि जुन पशुपालक कृषकहरूमा ठुलो एउटा आर्थिक क्षति हुन जान्छ। किनभने दुध उत्पादनको लागि पालिने गाई भैँसीहरूमा मुख्य गरी खोरेत रोग लागिसकेपछि अत्याधिक धेरै मात्रामा दुध उत्पादन घट्न जान्छ र नेपालमा गरिएको विभिन्न डाटाहरू अथवा भनौँ अध्ययनहरूमालाई हामीले हेऱ्यौँ, केलाएर हेऱ्यौँ भने विगतमा जस्तै गरिएको तथ्याङ्कबाट पनि 32% एभरेजमा 32% दुध उत्पादन चाहिँ यो खोरेत रोगको प्रकोपले घटेको पाइएको छ। त्यस्तै गरेर अब यो झन्डै 3 वर्ष जति अगाडि सन् 2019मा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाबाट गरिएको एउटा अध्ययनबाट पनि हेर्दाखेरि वार्षिक 6.44 भनेको झन्डै 6.5 अरब जति रुपियाँ चाहिँ अब खोरेत रोगको प्रभावबाट मात्रै भनौँ क्षति भइरहेको अवस्था छ। त्यसले गर्दा विश्वव्यापी रूपमा नै यो रोगलाई एउटा भनौँ आर्थिक प्रभाव गर्ने अथवा इकोनोमिकल्ली इम्पोर्टेन्ट डिजिजको रूपमा लिइन्छ भने अर्कोतिर कृषकहरूलाई बढी मात्रामा असर गर्ने एउटा प्रमुख रोग हो। र यो रोग किन लाग्छ भनेर हेर्दाखेरि सबैभन्दा मुख्य भनेको यो रोग लगाउने एक किसिमको विषाणु अथवा अत्यन्तै सूक्ष्म जीव भनेर हामी चिन्न सक्छौँ एउटा सामान्य अर्थमा। र त्यो कस्तो जीव हो भनेर हामीले हेऱ्यौँ भने यो पिकोर्ना भाइरस भनेर भनिन्छ। यो एक किसिमको विषाणु हो र यो विषाणु जति पनि रोगहरू लगाउने विभिन्न जीवहरू छन्, चाहे त्यो जीवाणु होस्, विषाणु होस्, प्रोटोजोआहरू होस्, यी जीवहरूमध्ये विश्वमै भएका सबैभन्दा सानो विषाणुमा आउँछ यो। र यो सानो विषाणु र यो विषाणुको धेरै भनौँ न विशेषताहरू छन्। किनभने यो सबैभन्दा सानो विषाणु हो, यसको धेरै रूपहरू छन्, झन्डै 7वटा जस्ता रूपहरू अहिले विश्वका विभिन्न ठाउँमा फैलिरहेको छ खोरेत रोगको। जस्तै अब यो हामी विभिन्न रूपहरूमा पनि नेपालमा हामीले हेऱ्यौँ भने खास गरी एफएमडीको यो जुन पिकोर्ना भाइरसको सेरोटाइप ओ चाहिँ सबैभन्दा बढी मात्रामा रहेको अवस्था छ नेपालको हकमा। जस्तै अब नेपालमा हामीले हेऱ्यौँ भने 98% जति समस्या, जति पनि खोरेतको समस्याहरू छन्, ती समस्याहरू चाहिँ मुख्य गरी अब सेरोटाइप ओबाट भइरहेको छ भने केही मात्रामा लगभग भनौँ अब त्यो बाँकी रहेको 2%मा पनि अब सेरोटाइप ए चाहिँ बढी मात्रामा देखिएको छ। त्यसपछि अब सेरोटाइपमा एसिया 1
छ भने अब सेरोटाइप सी भन्ने चाहिँ सन् 1996बाट यता नदेखिएको अवस्था छ भने अन्य सेरोटाइपहरू जुन अहिले विश्वका अफ्रिका जस्ता देशहरूमा सेरोटाइप मा SAT1, SAT2, SAT3 जस्ता सेरोटाइपहरू चाहिँ हालसम्म नेपालमा नदेखिएको अवस्था छ र त्यसैले यो सूक्ष्म जीवाणु सूक्ष्म विषाणु अत्यन्तै छिटो फैलने र यो हावामा धन्य 60 किलोमिटर प्रति घण्टासम्म एक ठाउँबाट अर्को ठाउँमा हावाले उडाएर लैजान सक्छ यो विषाणुलाई। भनेको यो सर्ने मूलतः हावाबाटै हो। एकदमै मुख्य गरी यो रोग फैलने हावाबाट हो। एयरबोर्न डिजिजको रूपमा पनि हामी लिन सक्छौँ र किनभने यो 60 किलोमिटर टाढासम्म हावाले उडाएर लैजान सक्छ। यो जमिनको सतहमा भने समुद्री सतहमा गयौँ भने 300 किलोमिटर टाढासम्म पनि हावाले उडाएर लैजान सक्छ र अब सर्ने त विभिन्न कारणहरू छन् हैन। त्यो मध्ये अब हावाबाट सर्ने एउटा प्रमुख कारण मानिन्छ र मुख्य गरी विषाणु जुन पिकोर्ना भाइरस नै यो रोग लगाउने मुख्य भाइरस हो। लक्षणहरू चाहिँ के हुन् त यो रोगले संक्रमण गरिसकेपछि पशुवस्तुहरूमा देखिने? यदि आफूले पालिराख्नु भएको पशुहरू मुख्य गरी अब यो रोग लाग्ने भनेको खास गरी हाम्रो घरपालुवा जनावरहरूमा गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर यो 5 वटा पशुको प्रजातिहरूमा बढी मात्रामा यो रोगको समस्याहरू देखिन्छ र त्यो बाहेक अन्य जङ्गली जनावरहरूमा समेत यो रोगहरू देखा पर्छ। खास गरी अब हात्तीहरू लगायत अन्य मृगहरूमा पनि यो रोगको प्रकोप अत्यन्तै बढी मात्रामा देखिन्छ र मुख्य गरी अब हाम्रो घरपालुवा पशुहरूमा हेऱ्यौँ भने गाई, भैँसी, बाख्रा, भेडा र बङ्गुर र यी 5 वटा पशुहरूमा पनि यो रोगको प्रकोप चाहिँ बढी मात्रामा गाई र बङ्गुरमा चाहिँ अत्यन्तै बढी असरहरू देखिन्छ र कृषकहरूले अब कसरी थाहा पाउने भन्दाखेरि सबैभन्दा पहिला पशुले अब घाँस दाना पानीहरू खान छोड्छ। किनभने यो रोग लागिसकेपछि खोरेत रोग लाग्ने बित्तिकै एकदमै ज्वरो उच्च आउँछ। 106 डिग्री फरेनहाइटसम्म ज्वरो आउँछ प्राय यो रोगबाट। क्रमशः ज्वरो सुरुबाट बढ्दै जान्छ भनौँ 102 होला, 103, 104, 105 हुँदै 106 डिग्री फरेनहाइटको वरिपरिसम्म ज्वरो आउँछ र ज्वरो आइसकेपछि पशुले खाना खाँदैन, पशु झोक्राएर बस्छ र अर्को महत्त्वपूर्ण लक्षण भनेको यो रोग लागिसकेपछि यदि दुहुना पशुहरू छ, दुधालु पशुहरू छन् भने दूध उत्पादन 81 घटाउँछ। मानव एउटा गाईले अब 10 लिटर प्रतिदिन दुध दिइरहेको अवस्था छ भने दूध उत्पादन क्रमशः घटाउँदै अब आज 10 लिटर छ भने भोलि अब 6 लिटर, पर्सि 4 लिटर हुँदै 1 लिटर अथवा दिँदै नदिने अवस्थासम्म पनि आउन सक्छ। यसरी दूध उत्पादनमा असर गर्ने यो अत्यन्तै प्रमुख रोग हो र अन्य लक्षणहरूमा हामीले हेऱ्यौँ भने यो रोग लागिसकेपछि पशुहरूमा र्याल काट्ने समस्याहरू देखिन्छ। किनभने यो र्यालहरूमा पनि क्रमशः यो रोगमा कस्तो किसिमको र्याल आउँछ भने मुखबाट र्यालको तान्द्राहरू बग्दै बग्दै जमिनसम्म पुगेर त्यो एकदमै भनौँ न लस्सादार अथवा रेसादार र्यालहरू बगेको देख्न सकिन्छ र कृषकहरूले यस्तो किसिमको र्यालहरू, किनभने र्याल आउने धेरै रोगहरू छन् तर पनि रेसादार र्यालहरू अथवा मुखबाट बगेको र्याल जमिनसम्म भनौँ एउटै तान्द्रा बनेर जोडिएको अवस्था छ भने त्यस्तो किसिमको र्याल भनेको खोरेतको अत्यन्तै विशेषता हो। अरू किसिमको रोगहरूमा यस्तो किसिमको र्यालहरू देख्न सकिँदैन र सँगसँगै क्रमशः अब र्यालहरू देखा परिसकेपछि पशुवस्तुहरूको मुखको वरिपरिको भागमा घाउहरू देखिन सक्छ र सुरुमा साना साना पानीका फोकाहरू जस्ता जुन आगोले पोल्दाखेरि जसरी पानीको फोकाहरू आउँछ त्यस्ता पानी फोकाहरू जस्ता फोकाहरू जुन भेसिकल भन्छौँ हामी, त्यस्तो चाहिँ मुखको वरिपरिको भागमा र मुखको भित्री भागमा पनि देखा पर्छ र त्यस्तो घाउहरू देखा परिसकेपछि क्रमशः त्यो घाउहरू जब एक दिन जति 24 घण्टा जति नागिसकेपछि घाउहरू फुट्न सक्छ र घाउहरू फुटिसकेपछि क्रमशः त्यसबाट अब पानीहरू बग्ने, फोहोरहरू बग्ने र घाउहरूमा कहिलेकाहीँ गर्मी समय छ भने अब माखाहरू बसेर, झिँगाहरू बसेर किराहरू पर्ने जस्तो पनि हुन्छ र मुखमा घाउ भइसकेपछि पशुहरूले खाना खान छोड्छ भने अर्कोतिर यो रोगले खुट्टामा पनि असर गर्छ। खुट्टामा खास गरी खुर फट्टा जनावरमा लाग्ने रोग भएको कारणले खुर फाटेको ठाउँमा जहाँनिर खुर फाटेको छ त्यो ठाउँमा चाहिँ घाउहरू देखा पर्छ र त्यो घाउहरूमा पनि बिस्तारै घाउहरू बढ्दै गएर खुरमा समेत असर गर्ने, खुर उक्किने र खुरमा घाउ भइसकेपछि क्रमशः झिँगाहरू बस्यो भने किराहरू पर्ने, घाउ गहिरो हुने र पशुहरू हिँड्दाखेरि खोच्याउने अथवा लङ्गोडोपना देखिने त्यस्तो लक्षणहरू देख्न सकिन्छ र यो रोगले कहिलेकाहीँ दुधालु पशुहरूमा थुनमा र कचौडोमा पनि असर गर्छ र थुनेलोको समस्या पनि निम्ताउँछ। किनभने यो दूध उत्पादनमा असर गर्ने प्रमुख रोग भएको हुनाले खास गरी थुनको वरिपरि र कल्चौडोको वरिपरि काला काला धब्बाहरू देखा पर्छ र त्यो धब्बाहरू देखा परिसकेपछि क्रमशः दूध उत्पादन धेरै नै घटिसकेको हामीले पाउँछौँ र त्यसरी यस्तो लक्षणहरू देखियो भने कृषकले कतै मेरो पशुलाई खोरेत रोग त होइन भनेर उहाँहरूले अनुमान गर्नुपर्ने हुन्छ र जतिसक्दो छिटो नजिकको पशु सेवामा चाहिँ उहाँहरूले खबर गरिदिनु भयो भने रोग निदानको लागि सहज हुन्छ। खोरेत रोगले पशुवस्तुहरूमा संक्रमण हुन नदिनका लागि पूर्व सावधानी के हो? जस्तो किसानले के कुरामा सजग हुनुपर्छ?
खास गरी आफ्नो पशुलाई रोग लाग्नै नदिनको लागि रोकथाम विधिहरू अगाडि बढाउनु पर्ने हुन्छ र त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको कृषकहरूले खोरेत रोग विरुद्ध आफ्नो पशुहरूलाई खोपहरू लगाउनु भयो भने धेरै हदसम्म हामीले यो रोग नियन्त्रण गर्न सक्छौं र जहाँसम्म अब अहिले यो रोग नियन्त्रणको लागि चाहिँ पशु सेवा विभागबाट यस आर्थिक वर्षमा नै 60 लाख डोज यो खोरेत रोग विरुद्धको खोप चाहिँ परिचालन भइरहेको अवस्था छ र अहिले यही महिनामै पनि हामीले हेर्यौं भने विभिन्न जिल्लाहरूमा खोरेत रोग विरुद्ध खोप अभियान सप्ताहव्यापी खोप अभियान कार्यक्रमहरू चलिरहेको छ र यस्तो अवस्थामा अब किसानले कहाँ सम्पर्क गर्ने कृषकले कहाँ सम्पर्क गरेर आफ्नो पशुलाई खोप लगाउन सक्नुहुन्छ भन्ने प्रश्न आउन सक्छ। त्यस्तो बेलामा अब कृषकहरूले सबैभन्दा सजिलोको लागि चाहिँ अहिले अब गाउँघरमा प्रत्यक्ष रूपमा सेवा दिनको लागि अब हाम्रो गाउँपालिका नगरपालिका स्थानीय सरकारको पशु सेवा शाखा छ र पशु सेवा शाखामा प्राविधिक साथीहरू हुनुहुन्छ उहाँहरूलाई सम्पर्क गर्नुभयो भने किनभने हाम्रो जुन यो पशु सेवा विभागबाट परिचालन हुने खोप यो जुन राष्ट्रिय रोग नियन्त्रणको लागि परिचालन हुने खोरेत रोग विरुद्धको खोप पनि हामीले प्रदेश सरकारको भेटनरी अस्पताल पशु सेवा विज्ञ केन्द्रहरूसँग समन्वय गरेर गाउँ अब स्थानीय सरकारको गाउँपालिका नगरपालिका पशु सेवा शाखासम्म पुर्याउने एउटा बनाउन संयन्त्र बनाइएको छ र त्यो संयन्त्रमा पनि भ्याक्सिनेटरहरू अथवा खोप लगाउने व्यक्तिहरू चाहिँ गाउँ गाउँमा घर घरमा कृषकको घर दैलोसम्म पुगेर निशुल्क रूपमा अब यो खोप लगाउने व्यवस्था गरिएको अवस्था छ र त्यसरी उहाँहरूले नजिकको पशु सेवा शाखामा सम्पर्क गरेर आफ्नो पशुवस्तुहरूलाई खोप लगाउनु पर्ने हुन्छ एउटा प्रमुख कार्य। दोस्रो कार्य भनेको खास गरी गाउँघरमा खोरेत जस्तो महामारी फैलिएको बेलामा पशुहरूलाई चराउन नलैजाने चरनमा लैजाँदाखेरि झन् धेरै रोगहरू फैलिन सक्छ। त्यस्तो महामारी फैलिएको बेलामा चरनमा लैजानु हुँदैन र अर्को भनेको नयाँ ठाउँबाट पशुवस्तुहरू किनेर ल्याउँदाखेरि सकेसम्म आफ्नो पशुवस्तुहरूसँग तुरुन्तै नमिसाउने जसलाई हामी क्वारेन्टाइनमा राख्ने भनेर भन्छौं। किनभने जस्तै अब कोभिड फैलिएको बेलामा पनि जसरी विभिन्न ठाउँमा क्वारेन्टाइन भनौं न क्वारेन्टाइनमा राखिने प्रोभिजनहरू थियो यो कोभिड नियन्त्रणको लागि पनि त्यस्तै गरेर यो पनि एउटा महामारी रोग भएको हुनाले नयाँ ठाउँबाट पशुहरू किनेर ल्याउँदा सुरुमा त त्यही ठाउँमा नै पशुवस्तु स्वस्थ छ छैन त्यहाँ नजिक पशु सेवाको प्राविधिकहरू अथवा भेटनरी डाक्टरहरू को हुनुहुन्छ उहाँहरूलाई देखाएर परीक्षण गराएर यो पशु स्वस्थ छ छैन त्यो कुराहरू भनौं न एउटा प्रमाणित भइसकेपछि स्वस्थ देखिएपछि मात्रै किनेर ल्याउने र ल्याइसकेपछि पनि तुरुन्तै आफ्नो बथानमा नमिसाउने। मानव कोही किसानले 15वटा गाई पाल्नु भएको छ 2वटा गाई किनेर ल्याउनु भयो भने कम्तीमा 2 हप्ता त्यो 2वटा गाईलाई अलग्गै गोठमा राख्ने अथवा अलग्गै ठाउँमा राख्ने र 2 हप्तासम्म रोगको लक्षणहरू देखिएन 2 हप्तासम्म क्वारेन्टाइनमा राख्ने भन्छौं हामी त्यो विधिलाई। 2 हप्तासम्म क्वारेन्टाइनमा राख्दा रोगको लक्षण देखिएन भने त्यसपछि अब आफ्नो अन्य वस्तुहरूसँग मिसाउने गर्नुपर्छ र यो विधिमा अब कुनै शंकास्पद देखियो भने तुरुन्तै फेरि नजिकको पशु सेवाको प्राविधिकहरू भेटनरी डाक्टरहरूलाई सम्पर्क गरेर यदि रोग शंकास्पद देखियो भने हामी औषधि उपचारमा पनि अगाडि बढ्नुपर्ने हुन्छ। यो निको हुन्छ कि हुँदैन धेरै किसानहरुमा अलमल छ के वास्तवमा यो धेरै राम्रो जिज्ञासा हो किनभने धेरै कृषकहरूले पनि हामीलाई यो बारम्बार सोध्नुहुन्छ खोरेत रोगको औषधि उपचार छ छैन। अब यो वास्तवमा हामीले प्राविधिक हिसाबले भन्दाखेरि खोरेत रोग एउटा विषाणुबाट लाग्ने रोग र विषाणुमा पनि धेरै विशेषता भएको विषाणु हो किनभने अत्यन्तै सानो विषाणु अत्यन्तै छिटो फैलिने विषाणु अत्यन्तै धेरै रूप भएको विषाणु र रोग लागेर निको भइसकेका पशुहरूमा पनि लामो समयसम्म विषाणु लुकेर बस्न सक्ने प्रकृतिको विषाणु यस्तो विषाणु भएको हुनाले मुख्यतः विश्वभरि नै हामीले हेर्यौं भने कुनै पनि विषाणुबाट लाग्ने रोगको प्रभावकारी औषधि उपचार छैन र प्रभावकारी औषधि उपचार नभए तापनि खोरेत रोगको लागि हामीले रोकथाम विधिहरूमा नै ध्यान दिनुपर्छ। मुख्य गरी खोप सेवा अथवा खोप लगाएर आफ्नो पशुवस्तुहरूलाई सुरक्षित गर्न सकिन्छ। रोग लागेर पछि रोग लागिसकेपछि औषधि उपचार गर्छौं भनेर हामीले त्यसरी अगाडि बढियो भने यो रोग नियन्त्रण गर्न अत्यन्तै ढिलो हुन्छ। त्यसले गर्दा फेरि एउटा प्रभावकारी औषधि उपचार छैन। हामीले केही रोग नियन्त्रणको लागि केही सहयोग गर्ने औषधिहरू पशुवस्तुहरूलाई अब घाउ हुन्छ मुखमा खुट्टामा त्यो घाउलाई चाँडै सन्चो बनाउने औषधिहरू अथवा ज्वरो एकदमै बढी आएको हुन्छ ज्वरो घटाउने औषधिहरू त्यस्ता प्रकृतिका औषधिहरू छन्। ती औषधिहरू चाहिँ हामीले पशुवस्तु बिरामी भइसकेपछि खोरेत रोग लागिसकेपछि सुरु गर्न सक्छौं। तर यो वास्तविक प्रभावकारी औषधि नभएको हुनाले हामीले रोग लागेर औषधि उपचार गर्नुभन्दा रोग नियन्त्रणका विधिहरू अपनाएर सुरक्षित हुनु चाहिँ उत्तम मानिन्छ। छोटकरीमा भन्दा फेरि हामी जति पनि पशुपालक कृषकहरू हुनुहुन्छ खास गरी खोरेत रोग गाई भैँसी भेडा बाख्रा बङ्गुरमा असर गर्ने महामारी रोग भएको हुनाले आफूले पालिएका यस्ता पशुहरूलाई खोरेत रोग विरुद्धको खोप लगाऊ। खोप कहिले लगाउने भन्दा फेरि पशुवस्तु जन्मिएपछि यदि बङ्गुर पाल्नु भएको छ बङ्गुरलाई 2 महिना उमेर पुगेपछि अथवा 8औं हप्ता 2 महिना
उमेरमा हामी खोरेतको पहिलो खोप लगाउन सक्छौँ भने गाई भैँसीको जुन बाछा बाछी पाडापाडीहरूलाई हामी 4 महिनाको उमेरमा पहिलो खोप लगाउन सक्छौँ र पहिलो खोप लगाइसकेपछि यसको बुस्टर डोज भनेर हामी भन्छौँ। बुस्टर डोज यो 4 हप्तापछि भनेको पहिलो जुन हामीले भ्याक्सिन लगाएपछि दोस्रो भ्याक्सिन 1 महिनापछि बुस्टर गर्नुपर्ने हुन्छ। त्यसपछि क्रमशः हरेक 6 महिनामा चाहिँ हामीले खोप लगाएर पशुवस्तुहरूलाई यो भनौँ खोरेत जस्तो महामारीबाट जोगाउन सक्छौँ र मुख्य भनेकै भ्याक्सिनेसन हो। हस्, यहाँले कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।